परिवार को एकदम परपर दर्शकबिन यति बेला खातबारी नगरपालिकाले राहत वितरण कार्यक्रम सञ्चालन गरिरहेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट देशै लकडाउन भएको बेला यो लकडाउन को अवधिमा पीडामा परेका श्रमिक मजदुरहरुको लागि विशेष गरी राहत वितरणको प्याकेजहरु अगाडि बढिरहेको छ। यसै सन्दर्भमा खातबारी नगरपालिकाको 1 नम्बर वडामा पनि राहत वितरण भइरहेको छ र यही राहत वितरणको सन्दर्भमा यतिबेला मसँग हुनुहुन्छ खातबारी नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष निरञ्जन श्रेष्ठ। यहाँलाई हाम्रो यो श्रृंखलामा स्वागत छ। धन्यवाद छ। के छ राहत वितरण कसरी गरिराख्नु भएको छ? हजुर यो राहत वितरण यो जुन यो विश्वभरि फैलिएको यो कोभिड कोरोना भाइरसको यो छ यसकोमा लकडाउन भएको अवस्थामा जुन यो जदै खाद्य नगरपालिकाबाट यो हाम्रो दुईटा प्याकेज गरिराखेको छ। यसमा चाहिँ अलिक आर्थिक स्थिति कमजोर भएको र निम्न स्तरका मजदुरहरूले काम गर्न नपाएका र उहाँहरूलाई चाहिँ यो दुई लकडाउनले गर्दाखेरि समस्या परेकाहरूलाई चाहिँ राहत वितरण यो राखिएको छ र यसमा लगभग हाम्रो चाहिँ दुई प्याकेजमा जस्तै एउटा 4 फ्यामिली सम्मको एउटा प्याकेज छ र 4 देखि उँभो 5 देखि जति पनि जनसंख्या हुन्छ उहाँहरूलाई चाहिँ दोस्रो प्याकेज छ र त्यसमा 4 केजी फ्यामिली सम्म 4 जना फ्यामिली सम्मको लागि चाहिँ के राखिन्छ भने 10 केजी चामल, त्यसमा 1 केजी न्युट्रेला, 2 केजी दाल अथवा मटर अथवा त्यसमा अल्टरनेट कुरा हो जस्तो दाल भए पनि अब यो मटर भए पनि र अर्को आधा लिटर तेल अनि आधा लिटर तेल र सोयाबिन 1 केजी छ भने अर्को दोस्रो प्याकेजमा चाहिँ 5 फ्यामिली देखि माथिकोलाई चाहिँ 15 केजी चामल, 3 केजी दाल या अथवा मटर, त्यसपछि 1 केजी सोयाबिन, 1 लिटर तेल, 1 केजी नुन यसमा यसरी वितरण गर्ने राखिएको छ। जस्तो खातबारी नगरपालिका 1 नम्बर वडा भरिमा कति जनालाई वितरण गर्दै हुनुहुन्छ? यो चाहिँ हाम्रो डाटा संकलनमा अहिलेसम्म 251 घरधुरी आएको छ र यसमा छिटपुटहरु जस्तै अब नपुगेकाहरु पनि अब 2000 वटा थपिने सम्भावना छ। तर तत्काल अहिले भनेको 251 जनालाई चाहिँ हामीले यसमा राहत वितरण अघिल्लो हिजोसम्ममा हिजोदेखि सुरु गरी 1 नम्बर वडामा यसमा हाम्रो हिजो 172 जनालाई हामीले घरधुरीले संख्यालाई हामीले बाँडिसकेका छौं र आज अब अलिकति बाँकी छ। त्यसमा 79 घरधुरीलाई चाहिँ आज हामी राहत प्याकेज वितरण गर्ने कार्यक्रम राखिएको छ एउटा कार्यालयबाट। अरु ठाउँमा हामीले जनताहरुलाई पनि सहज होस् यो खालको भीडभाड नहोस् भनेर हामीले प्याकेजमा पनि यो राहत वितरण पनि ठाउँ बस्तीमा एउटा सर्टेन 2-3 टोललाई चाहिँ राखेर यसको वितरण गरिएको छ। जस्तो 251 घर परिवारमा दुईटा प्याकेज हुँदाखेरि 4 जना भन्दा मुनिको र 5 जना देखि माथिको कति घरधुरी छ? यसमा 200 घरधुरी 4 जना र 51 घरधुरी चाहिँ 5 भन्दा माथिको छ। जस्तो यो राहत वितरण गर्दाखेरि सबैको एउटै क्वेशन आउन सक्छ कि राहत चाहिँ सही मान्छेले पाए कि पाएनन् भन्ने कुरा आउन सक्छ। के छ 1 नम्बर वडामा सही मान्छेले पाए या नपाए भन्ने तपाईको के छ यसमा? यसमा हामीले सक्दो हामीले सही मान्छे नै हामीले छानेका छौं। त्यसमा अब बरु छुटेकाहरु चाहिँ बरु 2-4 वटा जस्तै हामीले पाउनु पर्ने व्यक्तिहरुले चाहिँ हामी तत्काल कुनै त्यस्तो छुटेका नै हुन सक्छ हैन। त्यसमा हामी सबैले अब यो एकदम हामीले चाँडो भन्दा चाँडो निर्णय 2 दिनमा गर्नुपर्ने भएकोले यो वडामा सबैभन्दा मेन भनेको 1 नम्बर वडामा चाहिँ श्रमिक मजदुरीहरु चाहिँ म्याक्सिमम भएको कारणले गर्दा होटलमा भाडा भन्दा जस्तै घरमा भाडा बस्नेहरु मजदुरहरु हुनुहुन्छ। तर यहाँहरु उहाँ चाहिँ आबद्ध टोलमा आबद्ध नभएको कारणले गर्दाखेरि जस्तै अब यहाँ नेरी मजदुरहरु पनि विभिन्न ठाउँबाट आएर बस्नु भएको छ र उहाँहरुको सही आकलन चाहिँ अब सबै पनि एउटा एक खालको खाका जति आउनु पर्ने त्यो चाहिँ हामीले सक्दो हामीले प्रयास गरेका छौं र 2-4 जना जस्तो फुट चाहिँ अब अति आवश्यकहरुलाई चाहिँ हामीले अन द स्पट पनि हामीले त्यसमा चाहिँ उहाँलाई अर्को बरु जति त्यो चाहिँ हामीले तीबाटै पनि राहत हामीले तत्कालै वितरण गरिएको छ। हुन्छ, हस् धन्यवाद। हस् धन्यवाद। पक्कै पनि दर्शकवृन्द यो राहत वितरण कार्यक्रमले एउटै मात्र क्वेशन जै पनि आउँछ, सही व्यक्तिले पाए या पाएनन् यो विषयमा राहत वितरणपछि र लकडाउन खुले पछाडी यस्ता विषयवस्तुहरू खुल्दै जाने छन्। पक्कै पनि खुल्नु पनि पर्छ। कति सही भए कति बेसही भए विभिन्न स्थानीय तहहरूले पनि राहत वितरणको कार्यक्रमलाई अगाडि सारेको छ। सरकारले लकडाउन घोषणा गरेको छ आज 12औं दिन र यो 12औं दिनको लकडाउनमा पनि घरमै बसेर सेल्फ क्वारेन्टाइन घरमा लाई नै बनाएर तपाई सुरक्षित बस्नुहोला, भेडभाड नगर्दिनु होला, साबुन पानीले हात मिचिमिचि धुनुहोला र भेडभाडमा जादा र अरूलाई भेट्दा मास्कको प्रयोग गर्नुहोला र हाम्रो भिडियोलाई अन्तिम समय हेरिदिनु भयो यसको लागि धन्यवाद र हाम्रो च्यानल सब्स्क्राइब गरिदिनु होला।